भक्तहरूले दिएको पैसा हो त्यो, मलाई जहाँसम्म लाग्छ, किनभने भक्तहरूले त पैसा दिन्छन् नि त। अब जस्तो अहिले राम मन्दिरमा नि सुनका इँटै चढाए, चाँदीका इँटा चढाए नि त राम मन्दिरमा, होइन? मैले हिजो मात्रै हेरेको थिएँ, हिन्दूमाथि एट्याक भइसक्यो, हिन्दू त सिद्धै नै सके, होइन? बुद्धमाथि अब सुरु प्रहार भयो, यो बुद्ध धर्ममाथि उहाँहरूको जुन पैसा छ नि, 3-3 करोड, 4-4 करोड रुपियाँ पैसा, त्यसरी घरमा रहनु चाहिँ राम्रो कुरा होइन। अब तपाईँले उठाउँदै आइरहेको मुद्दा, तपाईँले प्रत्येक भाषणमा भन्नुहुन्थ्यो, कार्यक्रममा भन्नुहुन्थ्यो, मान्छेका घर घरमा पैसा छन्, बिटाका बिटा चाङ्ला राखेछन् भन्नुहुन्थ्यो। हिजो एकजना जोगी भनौँ, लिटिल बुद्ध भनेर चिनिने रामबहादुर मम्जनको निवासमा 3 करोड जुन रकम भेटियो, एउटा जोगीको घरमा त त्यसरी रकम भेटियो, यी भोगीहरूको घरमा कति रकम होला? तपाईँले भनेको कुरा चाहिँ हो कि हो कि जस्तो हुन थाले हो त? होइन, पैसा त यस्तो छ तपाईँको, कस्तो हुन्छ भने अब रामकुमार बमजनको विषयमा कुरा गर्ने हो भने उहाँ एउटा धर्म संरक्षकबाट बुद्धिस्ट भएर बस्नु भएको मान्छे हो। अब मैले नजिकबाट देखेको छैन, म गएर म उहाँको भक्त पनि होइन, तर म बुद्धलाई मान्छु, किनभने सबै पूर्वमा सबैभन्दा ठुलो स्ट्याच्यु बुद्धको आजभन्दा 10 वर्ष अगाडि राख्ने मान्छे मै हो, हस्पिटलमै राखेको छु, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ, होइन? र कुरा के हो भन्दाखेरि उहाँहरूको जुन पैसा छ नि, 3-3 करोड, 4-4 करोड रुपियाँ पैसा, त्यसरी घरमा रहनु चाहिँ राम्रो कुरा होइन। किन राम्रो होइन भने त्यो पैसा ब्याङ्कमा जानु पर्थ्यो। तर एउटा कुरा के हुन्छ भने उहाँलाई भक्तहरूले दिएको पैसा हो त्यो, मलाई जहाँसम्म लाग्छ, किनभने भक्तहरूले त पैसा दिन्छन् नि त। अब जस्तो अहिले राम मन्दिरमा नि सुनका इँटै चढाए, चाँदीका इँटा चढाए नि त राम मन्दिरमा, होइन? मैले हिजो मात्रै हेरेको थिएँ, होइन? मान्छे एउटा धार्मिक आस्थासँग जोडियो, धार्मिक आस्थासँग जोडिएपछि मान्छेले जग्गा दिन्छ, घर दिन्छ, गाडी दिन्छ, होइन? कसैले ज्यानै दिन्छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, मान्छे आस्थासँग जोडियो भने के हुन्छ भने, एक ताकत तपाईँले सुन्नु भएको छैन, सन्नी देवल हिँड्दाखेरि केटीहरू छतबाट चाहिँ कालो ड्रेस लगाएर हिँड्यो भने केटीहरू छतबाट हाम्फालेर मरे भन्ने पनि सुनियो क्या उहिले, पहिला त्यो पनि हुन्छ कि। आस्था विश्वास भनेको त्यस्तो कुरा हो। तर एउटा कुरा के छ भन्दाखेरि, एउटा यो जोगीको घरमा त्यो पैसा हुनु, फेरि त्यहाँ फेरि नेपाली पैसा मात्रै छैन नि, विभिन्न देशको पैसा छ, 16 देशको पैसा छ, होइन? किनभने त्यो विभिन्न देशका धार्मिक अन्यायीहरूले चढाएको पैसा हो त्यो, आफूसँग जे थियो त्यही चढायो, बुझ्नु पऱ्यो क्या त्यो। किनभने यहाँ हिजो तपाईँले एउटा कुरो सुन्नु भएन, गाउँबाट एउटा मूर्ति बनाउनलाई तपाईँहरूसँग के छ लिएर आउनुहोस् है गाउँका मान्छे भन्दाखेरि, सागको मुन्टो लिएर आएर, उनीहरूसँग साग थियो सागको मुन्टो लिएर आए, फर्सीको मुन्टो हुनेले फर्सीको मुन्टो लिएर आए, फर्सीको गट्टा हुनेले गट्टा लिएर आए, गाईको दुध हुनेले दुध लिएर आए, होइन? भनेपछि जो अन्यायसँग अन्यायहरूसँग जुन पैसा थियो त्यही पैसा ढाल्ने, पैसा त पैसै हो संसारको, फेरि मान्छे त मान्छे हो संसारको, किनभने भाषा मात्रै फरक हो, कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि त्यो पैसालाई म्यानेजमेन्ट गर्नु नगर्नु उहाँहरूको कमजोरी हो। तर एउटा कुरो जुन बुद्ध जुन उहाँमाथि जुन आरोप लगाएको छ नि, यो यसमा चाहिँ एउटा कुरो के छ भने, नेपाल त क्रिस्चियनले खाइसकेको थियो, युरोपियन युनियनले खाइसकेको थियो, यो त मैले भनेको छु त, 2058 सालमा राजा वीरेन्द्रको वंशनाश पछाडि, होइन? यहाँ कसरी हुन्छ यो दुई, भारत पनि एउटा तपाईँको चाहिँ 90 करोड हिन्दू भएको देश, 90-100 करोड हिन्दू भएको देश, नेपाल हिन्दू राज्य। तर उनीमाथि बलात्कारको, हत्याको, मान्छे गायब बनाएका अनेक मुद्दा छन् त, यसरी यहाँ त कस्तो छ नि, बलात्कारको उसको मुद्दा नि, यहाँ को मान्छे हो त, किटान जाहेरी छैन, फलानु मान्छे भन्ने छैन, प्रमाणित छैन, यत्रो वर्षसम्म त्यो मुद्दा चल्यो त अदालतले किन फैसला गरे नि त, ल बलात्कारको मुद्दा अहिलेसम्म भेटाएको अवस्था छैन, प्रमाण भेटाएको अवस्था छैन, प्रमाण भेटाएको अवस्था छैन। तपाईँलाई म एउटा कुरो भन्नु, यो जम्मै नेपालको हिन्दू धर्ममाथि, नेपालको बौद्ध धर्ममाथि, नेपालको मुस्लिमहरू, अब मुस्लिम धर्ममाथि पनि एट्याक हुन्छ, यो कुरा बुझ्नु तपाईँहरूले, क्लियर कुरा, हिन्दूमाथि एट्याक भइसक्यो, हिन्दू त सिद्धै नै सके, होइन? बुद्धमाथि अब सुरु प्रहार भयो, यो बुद्ध धर्ममाथि अब तपाईँको प्रहार हुन बाँकी मुसलमानमाथि छ, हुन्छ? बर्बाद गर्नु छ भने त्यो त्यही हो। त्यसले गर्दाखेरि अब सबैजनाले बुद्ध हुन्छ कुरो, मैले त उठाएको थिएँ त, यो युरोपियन युनियनको दलालहरू हुन्, जति पनि अहिले नेपालको मिडिया छ नि, माथिल्लो स्तरको मिसन मिडिया जति पनि छ नि, मिसन मिडिया गोविन्द केसीहरू बोकेर हिँड्ने, माइती घर मण्डला गर्ने सेतो कागजको टोपी लगाएर हिँड्ने, सबैभन्दा बढी खेद्ने भनेको सेतो पार्टी हो, सबैभन्दा
किनभनेदेखि यिनीहरू सबैजना युरोपियन युनियनको डलर खाने डलरवादी हुन्, यिनीहरू भनेको अपराधी हुन्, यो देशको लागि सबैभन्दा घातक भनेको यिनीहरू हुन्। तपाईँले भन्दै हुनुहुन्छ नेपालका मिनिस्ट्री मिडियाले युरोपियन युनियनको वकालत गर्छ, पहिल्यैदेखि गरेको हो त। गोविन्द केसी बोकेर स्वास्थ्य शिक्षा सिधै 10+2 भन्दा माथि पढ्न नदिने बनाए, होइन? अहिले अब यहाँ सुन्नु न, अहिले रामकुमार बमजमलाई थुनाए, अलिक दिन नाम मुस्लिमलाई थुनाउँछन्, मुस्लिमको को धार्मिक गुरु छ त्यसलाई थुनाउँछन्। तर एउटा कुरो के थियो भने नेपालभन्दा मिलेको देश कुन थियो? नेपालमा के सबै धर्म थिए होइन? बुद्धका मूर्ति थिए त नेपालमा, कसैले भत्काएको थियो? म हिन्दूको छोरो हुँ तर मैले बुद्धको मूर्ति मेरो आँगनमा राखेको छु, सबैभन्दा ठुलो पूर्वमा, सबैभन्दा ठुलो। गएर हेर्नुहोस् अहिले बिएनसी मेडिकल कलेजको प्राङ्गणमा हेर्नुहोस्, बुद्धको सबैभन्दा ठुलो मूर्ति राखेको छु, त्यो धर्मगुरुहरूलाई ल्याएर पूजा गरेर। र सालमा बुद्ध जयन्तीको दिन मेरो त्यहाँ धर्मगुरुहरूले आएर पूजा गर्नुहुन्छ, मैले देवीको मूर्ति राखेको छु यसपालि। भनेपछि धर्ममाथि प्रहार गरेको हो यो कुरा भन्नु होइन। र रामकुमार बमजन जहाँ तपस्या गरेर बसेका छन्, त्यहाँ गएर फोटो खिच्नुपर्ने, भिडियो लाउनु पर्ने कोही मान्छे गएर तपस्या गरेर बसेको छ भनेदेखि त्यहाँ भिडियो लाउनु पर्ने कारण के? तर धर्मको धर्मलाई लक्ष्मण रेखा बनाएर अपराध गर्न त पाइँदैन नि। अनि कुन अपराध गरेको छ? प्रुफ पुर्याउनु पर्यो नि, एकछिन प्रुफ पुर्याउनु नि, पहिला प्रुफ पुर्याऊ, मैले भन्दैछु पहिला प्रुफ पुर्याऊ, होइन? त्यसले गर्दाखेरि अब एउटा कुरो राज्यले के गर्नु पर्यो भने यो पैसा के दुई नम्बरी हो त? रामकुमार बमजनले हात हतियार खर खर खजना बेचेर त्यहाँ कलेक्सन गरेर राखेको पैसा हो त? किनभने नि सम्पत्ति शुद्धिकरणले तिनवटा कुरा हेर्छ, अवैध सम्पत्ति कसरी जोड्यो, जस्तो हात हतियार खर खजना एउटा, चेलीबेटी बेचबिखन गरेर जोड्यो कि लागु औषध कारोबार गरेर जोड्यो, हो? त्यो भयो नेताहरूको उसमा भ्रष्टाचारको मुद्दा लाग्छ, भ्रष्टाचार गरेर गर्यो कि गरेन भनेर। ल उसले के गरे त बिजनेस, रामकुमार बमजनले के गरे त बिजनेस, ल भन्नुहोस् त, अनि कसरी पैसा जम्मा गरे? ऊ व्यापारी हुन्, ऊ तस्कर हुन् भने भन्नु पर्यो, होइन भनेदेखि गलत कुरा लगाएर आरोप लगाएर एउटा धर्मगुरुलाई पक्रिनु भनेको होइन, त्यत्रो वनवास बसेको गुरुलाई पक्रिनु भनेको यो धर्ममाथि परार हो। नेपाल त सकिसक्यो त, मैले भने त पटक पटक मैले भन्दै आएको कुरो यही हो, नेपाल सकियो, नेपालमा अब धर्म सकियो, संस्कृति सकियो, कल्चर सकियो। त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरो थाहा छ, पशुपतिमा आज कुरा आएको छ, म तपाईँलाई हिन्दू धर्मको विषयमा म पुर्याइदिन्छु, तपाईँलाई पशुपतिमा कुरा आएको छ, तपाईँलाई थाहा छ पशुपतिको कार्यकारी अध्यक्ष को हो? लक्ष्मीपुन, लक्ष्मीपुन भनेको क्रिस्चियन हो, बुझ्नुभयो? प्रचण्ड आफै क्रिस्चियन हुन्, प्रचण्ड आफै क्रिस्चियन पादरी हुन्। म तपाईँलाई अब प्रचण्डको विषयमा म कुरा ल्याइदिउँला, पादरी हुन्, केपी ओली पादरी हुन्, शेरबहादुर दुबार सबै पादरी हुन्, माधव कुमार नेपालहरू। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ, लक्ष्मीपुरलाई त्यहाँ राख्यो, पर लुम्बिनीको के अरे ल्यार्गन लामा, त्यो बाहिरबाट मात्रै होइन, त्यो बाहिरबाट मात्रै पहेँलो ड्रेसमा हुन्, भित्रबाट नि दलाई लामाले चलाएको मान्छे हुन्। दलाई लामालाई कसले चलाउँछ? कसले चलाउँछ? अमेरिकाले चलाउँछ। अब बुद्धको त्यो परको पनि सकिँदैछ, त्यसैको परिणाम हो यो यो गुरुलाई लगेर थुन्नु। सच्चा बौद्धिस्ट यो गुरु थियो, यो गुरुलाई थुनियो। यो देशमा हिन्दूको पक्षमा सच्चा तरिकाले कसैले गलत गर्दैछ भने दुर्गा प्रसादले गर्दैछ, अब मलाई पनि यिनीहरूले केही गर्न भेट लाउँदैन। त्यसले गर्दाखेरि यो देश हेर्नुहोस्, मैले भने त हाम्रो देश पहिल्यै धर्मनिरपेक्ष थियो, किन थियो? राजाकै पालामा हिन्दू धर्म थियो, देशको एउटा कल्चर थियो, त्यो भित्र बसेर क्रिस्चियनका मठ किन क्रिस्चियनका चर्चहरू थिए, दरबार मार्का भनेर राजा जहाँ बस्थे राजाको मुखमा अगाडि बस्ने ठाउँमा मुसलमानहरूको चाहिँ के थियो, जामे मस्जिद थियो। त्यस पछाडि स्वयम्भूका मन्दिर, स्वयम्भू आफै राजा घुम्न जानुहुन्थ्यो दर्शन गर्न, के चिज मान्दैको थिएन यिनीहरूको। भनेपछि यो जम्मै खेलो फर्को के हो भने अब विश्वमा सबैभन्दा शक्तिशाली देश भारत बन्दैछ र चाइना बन्दैछ। किन बन्दैछ भन्दाखेरि अमेरिकाभन्दा शक्तिशाली बन्दैछ भारत, यो कुरा लेखेर राख्नुहोस्, फेरि भारतको गुणगान गएको होइन। किनभने जोसँग जनता, जोसँग पपुलेसन छ र जोसँग पैसा छ र जोसँग त्यो भइसकेपछि नरेन्द्र मोदीसँग भिजन पनि रहेछ देखियो। र तपाईँले के बुझाउनुहुन्छ कि अबको 10 वर्षमा भारतमा 2 अर्ब पपुलेसन हुन्छ। पपुलेसन हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाइनाको पपुलेसन घट्दो छ, अमेरिकाको पपुलेसन घट्दो छ, यिनीहरूको भारतको पपुलेसन बढ्दो छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अबको 10 वर्ष पछाडि भारत 1 नम्बर
यो देश विश्वको एक नम्बर शक्तिशाली देश बन्दैछ। तर केही व्यक्तिले सामाजिक सञ्जालमा के भनिरहेका छन् भन्दा, बमजनको घरमा छापा हान्दा 3 करोड भेटियो, केपी ओलीका घरमा, प्रचण्डका घरमा, देवाका घरमा छापा हान्दा कति करोड भेटिन्छ? हो, यिनीहरूको घरमा चाहिँ किन छापा हान्दैन? तपाईँले के बुझ्नुहोस् भने बोराका बोरा पैसा सिलाएर लगेर राखेर, अब अहिले त 2 नम्बर पैसा छैन, हेर्नुहोस्, यिनीहरू पनि सचेत भइसके, ब्ल्याक मनी सबै बाहिर गइसक्यो, डलर साटेर पठाइसके सबै नेताहरूले, नेताका ब्ल्याक मनी अहिले नेपालमा छैन, छैन नेपालमा छैनन् होइन, सबै गइसके। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो सबैभन्दा ठुलो धर्ममाथि प्रहार हो, यो नेपाल नेपाल नेपाली राष्ट्र राष्ट्रियता संस्कृतिमाथि प्रहार हो यो।